नमस्कार साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर तपाईँलाई मैले 12 भोल्टलाई चाहिँ कसरी 5 भोल्टमा कन्भर्ट गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। देख्नुभएको छ होला, मैले तपाईँलाई अस्ति नै पनि यो सोलर कन्ट्रोलर कसरी आफैले घरमा जोड्न सकिन्छ भन्ने जानकारी दिन गइरहेको छु। त्यही पनि तपाईँलाई मैले बताउन चाहन्छु, यहाँ चाहिँ हाम्रो सोलरको पावर आएको छ भने यसमा प्लस माइनस बेसीको कनेक्ट गरिएछ भने यहाँ आउटपुट भइरहेको छ। तर आउटपुट 12 भोल्ट हामीलाई कहीँ चाहिन्छ भने कहीँ चाहिँदैन, कहीँ कहीँ हामीलाई मोबाइल चार्ज गर्न भयो, कुनै सानसानो एलइडीहरू बाल्न भयो, त्यसको लागि हामीलाई 5 भोल्ट चाहिएको हुन्छ। आज त्यो 5 भोल्ट हामीले कसरी आउटपुट लिन सकिन्छ, 12 भोल्टलाई कसरी 5 भोल्टमा आउटपुट गर्न सकिन्छ भन्ने भिडियो गराएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। के सामान चाहिन्छ मैले तपाईँलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला त हजुरलाई एउटा ट्रान्जिस्टर चाहिएको हुन्छ, 7805 भन्ने एउटा ट्रान्जिस्टर, यस्तो हुन्छ यो ट्रान्जिस्टर, देख्न सक्नुहुनेछ। अरू पनि यस्तो हुन्छ, यो 7805 भन्ने ट्रान्जिस्टर हुन्छ, यो देख्न सक्नुहुनेछ। यसमा लेखेको पनि हुन्छ 7805 भनेर लेखेको हुन्छ, तपाईँलाई मैले लेखेको देखाउँछु। यो 7805 7805 भनेको 78 अगाडिको अङ्क भयो भने लास्टको 5, लास्टमा जति अङ्क लेख्छ त्यति चाहिँ 5 भोल्ट आउटपुट गर्छ भनेको हो। जस्तै तपाईँलाई यसलाई कसरी कनेक्सन गर्न सकिन्छ भन्दाखेरि, हजुरले सुरुमा यसको 12 भोल्टको प्लस चाहिँ सुरुको यो टर्मिनलमा कनेक्ट गर्नुपर्छ, 12 भोल्टको प्लस चाहिँ। त्यसपछि यहाँ हजुरले माइनस गर्न कनेक्ट गर्न सक्नुहुनेछ, जो बेसी सोलर कन्ट्रोलरबाट आएको माइनस चाहिँ हजुरले यसमा बिच कहाँ कनेक्ट गर्न सक्नुहुनेछ भने लास्ट कहाँमा आउटपुट गर्न सक्नुहुनेछ। यसमा हजुरको सोलर कन्ट्रोलरबाट आएको प्लस दिनुहोस्, यसमा माइनस दिनुहोस् र यसबाट आउटपुट 5 भोल्ट लिन सक्नुहुनेछ भने ग्राउन्ड चाहिँ माइनस चाहिँ फेरि यहीबाट निकाल्न सक्नुहुन्छ इनपुट पनि हजुरले यही बिचबाट कनेक्ट गर्न सक्नुहुनेछ, आउटपुट पनि यसबाटै कनेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि हजुरलाई चाहिएको हुन्छ एउटा क्यापेसिटर चाहिँ हजुरको 10 भोल्टको रहेको छ, यो 10 भोल्ट 470 युएफको रहेको छ यो क्यापेसिटर चाहिँ। क्यापेसिटर त हजुरलाई थाहै होला, यो चाहिँ मैले एउटा पुरानो चार्जिङबाट निकालेको हो भने यो चाहिँ मैले ट्रान्जिस्टर चाहिँ किन्न पनि पाइन्छ, यो किन्न चाहिँ हजुरको 20 रुपियाँ पर्छ। जस्तै इलेक्ट्रोनिक सपहरूमा बिग्रेको राइस कुकरहरू टिभीहरू गराउने ठाउँमा पनि यो पाइन्छ, यसलाई मात्र 20 रुपियाँ पर्छ। त्यस्तै गरेर मसँग यो एउटा पिसी बोर्ड जस्तो पनि रहेको छ, देख्न सक्नुहुनेछ। यस्तो मैले कनेक्ट गरेर तपाईँलाई देखाउन चाहन्छु। त्यस्तै गरेर मसँग एउटा रहेको छ, यो मैले बिग्रेको चार्जिङबाट निकालेको यो चाहिँ कनेक्टर चाहिँ, किनकि हामीले यसमा युएसपी जोडेर अहिले मोबाइल चार्जिङ हुन्छ हुँदैन भनेर चेक गर्छौँ भने एलइडी चलाएर पनि चेक गर्छौँ। ल त साथीहरू, यसलाई हामीले कसरी कनेक्ट गर्न सकिन्छ, कसरी युज गर्न सकिन्छ, अब हाम्रो यसको मेकिङतर्फ लगाउँ, कसरी गराउन सकिन्छ भन्नेतर्फ, ल त साथीहरू अब सुरु गरौँ। मैले यसलाई कसरी कनेक्ट गरिन्छ भन्ने बारेमा यहाँ कनेक्ट गरेर देखाउन चाहन्छु तपाईँलाई। हामीले यसलाई मैले अघि नै यहाँ दुलो पारेर तयार पारिसकेको छु। यो पिसी बोर्ड चाहिँ 20 रुपियाँको अलिक ठुलो पाइन्छ, यो मैले काटेर सानो गराएको, देख्न सक्नुहुन्छ। यस्तो पुवाल पारेको छु भने यो युएसपी टर्मिनल रहेको छ, यो चाहिँ मैले बिग्रेको चार्जिङबाट निकालेको अघि भनिसकेँ तपाईँलाई मैले। यसलाई हामीले अब यहाँ कनेक्ट गर्छौँ, हामीले यसलाई कनेक्ट यसरी गर्छौँ। त्यसपछि हामीलाई यसलाई जोइन गर्छौँ, देख्न सक्नुहुनेछ। यसलाई हामीले सोल्डिङ गर्छौँ, अब सोल्डिङ ताप्दैछ, केही समय लाग्छ। देख्न सक्नुहुनेछ मेरो आइरन मजाले तातिसकेको छ। अब यसलाई मैले यहाँ कनेक्ट गर्छु। कनेक्ट गर्नु चाहिँ निकै सजिलो रहेको छ, सबभन्दा पहिला यसरी राखौँ। त्यसपछि राखिसकेपछि यसमा मैले पेस्ट लगाउँछु साथीहरू, पेस्ट। पेस्ट लगाउँछु, त्यसपछि मजाले सोल्डिङ लगाइ गरिदिन्छु यहाँ। सोल्डिङ गर्दा चाहिँ एक आपसमा नछोइने गरी, सर्ट नहुने गरी मजाले गर्नुहोस्। देख्न सक्नुहुनेछ यो मजाले सोल्डिङ भइसकेको छ र यसको मजबुती भनेको धेरै रहेको छ, देख्न सक्नुहुनेछ मजाले सोल्डिङ भइसकेको छ। यहाँ मैले यो क्यापेसिटर लगाउँछु, यो क्यापेसिटरको बारेमा त मैले अघि तपाईँलाई मैले बताइसकेको छु। देख्न सक्नुहुनेछ यो 10 भोल्टको र 470 युएफको क्यापेसिटर रहेको छ, अब यसलाई मैले लगाउँछु। यसको प्लस माइनस चाहिँ यतापट्टिको साइडमा प्लस र यतापट्टिको साइडमा माइनस गरेर लगाउनुहोस्। त्यसपछि यसलाई पनि अघि जस्तै गरेर मजाले सोल्डिङ गर्न सक्नुहुनेछ, तपाईँलाई मैले सोल्डिङ गरेर देखाउँछु। फेरि
सोल्डिङ गर्न चाहिँ निकै सजिलो रहेको छ अघि तपाईँलाई मैले बताइसकेको छु यसरी गरिदिने टुप्पा टुप्पा छोइदिने मजाले सोल्डिङ हुन्छ ए सोल्डिङ गर्न चाहिँ निकै सजिलो छ यो देख्न सक्नुहुनेछ यस्तो भइसक्यो यो चाहिँ अब हामीले यसलाई ट्रान्जिस्टर लगाउँछौँ ट्रान्जिस्टर चाहिँ 7805 यहाँ लेखेको छ देख्न सक्नुहुनेछ यस्तो विभिन्न यस्तोमा पाइन्छ मैले यसलाई लगाउँछु यो लगाउन नि निकै सजिलो रहेको छ देख्न सक्नुहुनेछ यो पनि भइसक्यो यसलाई सेम प्रोसेस गरेर सोल्डिङ गर्न सक्नुहुनेछ सबभन्दा पहिला त हजुरले पेस्ट लगाउनुहोस् पेस्ट लगाएपछि सेम प्रोसेस सोल्डिङ चाहिँ हजुरले मजाले गर्न सक्नुहुनेछ यसको नि सक्नुहुनेछ यो यस्तो भइसकेको छ अब यसलाई हामीले वायर कनेक्सन गर्छौँ यहाँ र प्लस माइनस ध्यानमा राखेर त्यसपछि यसबाट आएको आउटपुटलाई हामीले यहाँ यो ट्रान्जिस्टरमा लगाउँछौँ त्यसपछि क्यापासिटरबाट फिल्टर गर्छौँ त्यसपछि हामीले आउटपुट लिन्छौँ यस्तो भइसकेको छ यो चाहिँ अब यसलाई मैले वायर कनेक्सन गरेर पनि देखाउनेछु भने अहिले अन्तिमतिर तपाईँलाई मैले यसको डायग्राम पनि गराएर देखाउनेछु कसरी गराउन सकिन्छ भनेर यसको डायग्राम अब सबभन्दा पहिला तपाईँलाई मैले वायर कनेक्सन गरेर देखाउँछु वायर कनेक्सन गर्न पनि निकै सजिलो रहेको छ सबभन्दा पहिला त हजुरलाई मैले यस्तो सानसानो यस्तो गराएर राखेको छु त्यसपछि हजुरले यसबाट कनेक्सन गर्न सजिलो हुन्छ पहिले नै सोल्डिङ गरेर किनकि समयको बचत होस् भनेर मैले यस्तो गराएको छु त्यसपछि हामीले यसको अन्तिम पोइन्टमा कनेक्ट गर्छौँ ट्रान्जिस्टरको अन्तिम पोइन्टबाट हामीले क्यापेसिटरको प्लसमा कनेक्ट गर्छौँ अन्तिम ट्रान्जिस्टरको अन्तिम पोइन्टबाट हामीले क्यापेसिटरको प्लसमा कनेक्ट गर्छौँ देख्न सक्नुहुनेछ अन ट्रान्जिस्टरको अन्तिम पोइन्टबाट क्यापेसिटरको प्लस पोइन्टमा हामीले कनेक्ट गऱ्यौँ यतापट्टि त्यस्तै गरेर हामीले यसको अब बिचको पोइन्ट छ बिचको पोइन्टबाट हामीले क्यापेसिटरको बिचकै पोइन्टमा कनेक्ट गर्छौँ क्यापेसिटरको हाम्रो माइनस पोइन्टबाट हामीले ट्रान्जिस्टरको बिचको पोइन्टमा कनेक्ट गर्छौँ ट्रान्जिस्टरको बिचको पोइन्टमा कनेक्ट गर्ने अब हामीले यहाँ रह्यो ट्रान्जिस्टरको सुरुको पोइन्ट ट्रान्जिस्टरको सुरुको पोइन्टबाट हामीलाई के कनेक्ट गर्ने भन्दा यो 12 भोल्टबाट आएको सोलर कन्ट्रोलरको 12 भोल्टबाट आएको कनेक्ट गर्ने जस्तै यहाँ 12 भोल्ट आछ यसको प्लस पोइन्ट चाहिँ हामीले ट्रान्जिस्टरको सुरुको पोइन्टमा कनेक्ट गर्नुपर्छ हाम्रो यहाँ अब देख्न सक्नुहुनेछ यहाँ हाम्रो प्लस र माइनस आएको छ क्यापेसिटरको जस्तै यहाँ यतापट्टि माइनस यतापट्टि प्लस यतापट्टि प्लस आएको छ भने यतापट्टि माइनस आएको छ यसलाई हामीले यहाँदेखि एउटा युएसबीको एउटा प्लसमा एउटा माइनसमा कनेक्ट गर्नुपर्छ जस्तै मैले यहाँदेखि एउटा यहाँ कनेक्ट गर्छु भने योदेखि यहीँ कनेक्ट गर्छु किनकि यो माइनस पोइन्ट हो यो प्लस पोइन्ट यता जान्छ भने माइनस पोइन्ट यहाँ कनेक्ट हुन्छ तपाईँलाई मैले यो कनेक्ट गरेर पनि देखाउँछु क्यापेसिटरको प्लस पोइन्टबाट यो युएसबीको प्लस पोइन्टमा कनेक्ट गर्नुहोस् देख्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ भने हामीले अब यहाँदेखि यो क्यापेसिटरको माइनस पोइन्टदेखि यो युएसबीको माइनस पोइन्टमा कनेक्ट गर्नुहोस् यसरी हजुरले तारको टुक्राबाट नि सजिलैसँग कनेक्ट गर्न सक्नुहुनेछ सबभन्दा पहिला त पेस्ट लगाऊँ पेस्ट लगाइसकेपछि हामी फेरि सोल्डिङ आइरनले ट्याप्प छोइदिउँ कनेक्ट भयो यहाँ पनि ट्याक्क छोइदिउँ कनेक्ट भयो त्यसपछि हामीले यसलाई यसरी छिनाल्न सकिन्छ होइन भने वायर कटरले काट्न पनि सक्नुहुनेछ ए यसरी कनेक्ट गर्न सकिन्छ यति गरिसकेपछि यहाँ हाम्रो
5 वोल्ट आउने छ त्यसपछि अब हामीले सोलर कन्ट्रोलरको 5 वोल्ट चाहिँ ए सोलर कन्ट्रोलरको 12 वोल्ट चाहिँ कनेक्ट गर्छ सोलर कन्ट्रोलरको 12 वोल्ट कसरी कनेक्ट गर्छ भने यहाँ हजुरले एकपाली डायग्राम राम्रोसँग देखाइदिम डायग्राम अनि यो कसरी कनेक्ट गरे भनेर यहाँ हेर्न सक्नुहुनेछ मैले यसरी कनेक्ट गरेको छु त्यस्तै गरेर यहाँ हामीले अब यहाँ हाम्रो यसमा प्लस भोल्टेज आएको छ भने यसमा माइनस भोल्टेज आएको छ यसमा हामीले ट्रान्जिस्टरको सबभन्दा सुरुको पोइन्टमा कनेक्ट गर्नुहोस् यतापट्टिको सुरुको पोइन्ट खाली छोडेको अघिको त्यसमा हामीले कनेक्ट गर्नुहोस् प्लस पोइन्टलाई कनेक्ट गर्नुहोस् यहाँ तपाईँलाई मैले कनेक्ट गरेर देखाउनेछु कनेक्ट गरिदिउँ देख्न सक्नुहुनेछ कनेक्ट भइसकेको छ अब यहाँ हाम्रो 5 भोल्ट आउटपुट भइसकेको छ यसबाट हामीले मोबाइल चार्जिङ गर्न सकिन्छ सेन्सर मोटरहरू चलाउन सकिन्छ 5 भोल्टबाट चल्ने उपकरण सबै हामीले चलाउन सकिन्छ यसरी कनेक्ट गर्न सकिन्छ देख्नुभएको छ ल तपाईँलाई मैले एकपालि मल्टिमिटरद्वारा पनि चेक गरेर देखाउनेछु कि यसमा कति भोल्टेज आएको छ भनेर देख्न सक्नुहुनेछ 4.55 भोल्टेज आएको छ 4.55 भोल्टेज आएको छ यो थोरै मल्टिमिटरमा चाहिँ यो ब्याट्रीको समस्या भएको कारणले यहाँ कम भोल्टेज देखाएको छ होइन भने यहाँ 5 भोल्टेजै आएको छ यो देख्न सक्नुहुनेछ अब यसबाट हामीले मोबाइल चार्जिङ गरेर पनि चेक गर्नेछौँ कसरी यसो मोबाइल चार्जिङ हुन्छ सबभन्दा पहिला त यो देख्न सक्नुहुनेछ यो पुरा भइसकेको छ भने मसँग एउटा डाटा केबल रहेको छ त्यो डाटा केबलबाट हामीले एकपालि चेक गर्छौँ कि यो मोबाइल चार्ज हुन्छ वा हुँदैन भनेर पनि सबभन्दा पहिला त मैले यसको टर्मिनलमा चाहिँ डाटा केबल कनेक्ट गर्छु डाटा केबल कनेक्ट गरिसकेँ डाटा केबल कनेक्ट गरिसकेपछि यहाँसँग मसँग रहेको छ एउटा स्मार्टफोन स्मार्टफोनबाट हजुरले के गर्न सक्नुहुन्छ भने कनेक्ट गरौँ देख्न सक्नुहुनेछ मोबाइलको चार्जिङ भइसकेको छ देख्नुभएको छ होला ए यहाँबाट 12 भोल्ट आएको छ भने यो ट्रान्जिस्टरले हाम्रो चाहिँ 5 भोल्ट आउटपुट गरेको छ त्यस्तै गरेर यहाँ फिल्टरको लागि क्यापेसिटर र युएसबी चार्जिङ चाहिँ डाटा केबल घुसार्नको लागि हामीले युज गरेका छौँ त्यस्तै गरेर हजुरले आफ्नो पनि यस्तै गराउन सक्नुहुनेछ त्यस्तै गरेर तपाईँलाई मैले अर्को के बताउन गइरहेको छु कि यसबाट हजुरले विभिन्न 5 भोल्टको उपकरणहरू चलाउन सक्नुहुनेछ जस्तै हजुरले विभिन्न किसिमका 5 भोल्ट उपकरणहरू सजिलैसँग चलाउन सक्नुहुनेछ जस्तै यसबाट हजुरले सानसानो एलइडी बल्बहरू 5 भोल्टबाट चल्ने फ्यानहरू सानसानो फ्यानहरू चलाउन सक्नुहुनेछ विभिन्न उपकरणहरू चलाउन सक्नुहुनेछ देख्न सक्नुहुनेछ 78.0 आइसीबाट हामीले यो सानो उपकरण गराएका छौँ धेरै युजफुल डिभाइस रहेको छ यो हामीले विभिन्न किसिमको प्रोजेक्टहरूमा पनि प्रयोग गर्न सकिन्छ यसको कनेक्सन त तपाईँलाई बताइसकेँ त्यही पनि तपाईँलाई मैले एउटा ड्रइङ बुकमा बताउन चाहन्छु कि यसको कनेक्सन कसरी गर्न सकिन्छ भनेर यसको ड्रइङ चाहिँ कस्तो रहेको छ भन्दाखेरि यसको ड्रइङ चाहिँ जस्तै मानौँ यो एउटा ट्रान्जिस्टर हो ट्रान्जिस्टरको 3 पिन रहेको छ ट्रान्जिस्टरको 3 पिन रहेको छ एउटा 2 3 हामीले यसबाट जस्तै 12 भोल्ट प्लस दियौँ 12 भोल्ट प्लस डिसी दियौँ त्यसपछि यहाँ हामीले माइनस दियौँ 12 भोल्ट माइनस डिसी दियौँ 12 भोल्ट माइनस डिसी दियौँ यहाँ हामीले 12 भोल्ट माइनस डिसी दियौँ त्यस गरी यहाँ हाम्रो आउटपुटमा 5 भोल्ट आएको छ यसबाट हामीले प्लस 12 भोल्ट माइनस 12 भोल्ट दियौँ यसबाटै हामीले आउटपुट माइनस पनि यहीबाट लिने त्यसपछि यहाँ हाम्रो 5 भोल्ट आउटपुट हुन्छ आउटपुट यहाँबाट प्लस दिने यहाँबाट माइनस दिने पनि लिने पनि यहाँबाट त्यसपछि आउटपुटमा 5 भोल्ट हुन्छ हामीले फिल्टरको लागि एउटा प्लस माइनस ध्यानमा राखेर एउटा यतापट्टि एउटा क्यापेसिटर लगाएका छौँ प्लसको साटो प्लस र माइनस साटो माइनसमा हामीले एउटा क्यापेसिटर लगाएका छौँ हामीले यहाँ 10 भोल्टको क्यापेसिटर 400
470 UF को क्यापेसिटर लगाएका छम यहाँ चाहिँ प्लस माइनस ध्यानमा राखेर जस्तै यो प्लस यो माइनस गरेर हामीले एउटा यहाँ क्यापेसिटर राखेका छम फिल्टरको लागि भने यहाँ हामीले एउटा यूएसबी टर्मिनल राखेका छम जहाँ हामीले यहाँबाट यूएसबी हरु चार्जिङ गर्न सक्छौँ भनेर नत्र हजुरले यहाँ यूएसबी चार्जिङ नराखेर डाइरेक्ट यहाँ हामीले 5 भोल्ट मात्रै पनि लिन सकिन्छ र त साथीहरु भिडियोबाट केही नलेज प्राप्त भए लाइक गर्दिनुस् र च्यानललाई अझैसम्म सब्स्क्राइब गर्दिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्दिनुस् ल त साथीहरु अहिले बिदा हुन्छु हस्त नमस्कार।